बनाउनेछौँ देश आफ्नै पौरखले, न झुकाउनेछौँ शिर कसैको सामु, न फैलाउनेछौँ हात कसैको सामु। यो हो प्रवासी नेपालीहरूको राष्ट्रिय प्रेम कार्यक्रम मिशन बिल नेपाल। नमस्ते। कार्यक्रम मिशन बिल नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म छु तपाईको साथमा बिमला। दर्शकबिन, आजको यो प्रस्तुतिमा हामीले ललितपुरको कार्यविनायक नगरपालिकाको मछिन्द्र बहाल टोल बुङमतीका भूकम्प पीडितको बारेमा देखाउनेछौँ। त्यस्तै चाबहिलको चुच्चेपाटे स्थित खुला चौरमा कसरी त्रिपालमा पीडितहरूले यो चिसो कठ्याङ्ग्रिने रात गुजारिरहेका छन्, यसबारे पनि हामी रिपोर्ट देखाउनेछौँ। त्यस्तै गरी सरकारले भूकम्प पीडितहरूका लागि ल्याएको 10,000 रुपैयाँको न्यानो राहत र अन्त्यमा 5 महिने लामो तराई मधेस बन्द र भारतीय नाकाबन्दीले अघोषित नाकाबन्दीले भनौँ न सर्वसाधारण नेपालीहरूको जीवनमा पारेको असरबारे पनि रिपोर्ट देखाउनेछौँ। दर्शकबिन, पहिले हेरौँ ललितपुरको कार्यविनायक नगरपालिकाको मछिन्द्र बहाल टोल बुङमतीका भूकम्प पीडितहरूको अवस्था। यो ललितपुरको कार्यविनायक नगरपालिकाको मछिन्द्र बहाल टोल बुङमती हो। करिब 7,000 मानिसहरूको बसोबास रहेको यस बस्तीमा वैशाखमा आएको भूकम्पमा परि 68% घरहरू ध्वस्त भए। भूकम्पमा परि 7 जनाको मृत्यु भयो, 53 जना घाइते भए भने 853 घरहरू बस्ने नहुने गरी भत्किए। अहिले पनि घरका भग्नावशेषहरू जस्ताको तस्तै छ। भूकम्प पीडितहरू जस्ताको टहरामा बस्न बाध्य छन्। हिँड्ने बाटोमा घरका काठ इँटाहरू राखिएका छन्। सोही स्थानका भूकम्प पीडित अन्तमान साक्यको घर चर्किएर बस्नै नमिल्ने भएको छ। घर बनाउन पैसा छैन, सरकारले यसमा सहयोग गरे राम्रो हुने र भूकम्प भन्दा पनि कालो बजारुले गर्दा झन मारमा परेको उनको भनाइ छ। झन् भन्दा झन् नराम्रो परेछ नि। अब भनौँ न, अब खानेकुरा चाहिँ सबै चाहिँ महँगै भयो, बजार भाउ सबै महँगै भयो, तेल पनि महँगै भयो। अब 1 लिटर तेलको चाहिँ 500 तेल चलाउनु पर्यो। अनि चाहिँ भाडाले गर्दा हामीले चाहिँ साह्रै आपत पर्यो, जनताले धेरै आपत पर्यो। मेरो विचारमा त अब चाहिँ त्यो सरकारले चाहिँ अब चाहिँ हाम्रो झन् त्यो भर्केको घर बनाउन चाहिँ पैसा हुने हामीसँग छैन। त्यसबेला चाहिँ सरकारले अलिक चाहिँ दिए पनि हुन्छ। अब घर त्यो तरमा बस्ने मान्छे चाहिँ बस्नै सकेन अहिले। अब न्यानो कपडा दिन्छ भने कोहीले अहिलेसम्म दिएको छैन, त्यहाँ सबै सुत्नै सकेन उहाँ। सरकारले राहतका रूपमा 15,000 रुपैयाँ वितरण गरे पनि भूकम्प पीडितहरू पाल र जस्ता मुनि कष्टकर जीवन बिताउन बाध्य छन्। अस्थायी टहरोका भूकम्प पीडित चिसो बढेसँगै कष्टका साथ रात बिताइरहेका छन्। भूकम्प गएको 9 महिना हुन लाग्दा समेत धेरै पीडितहरू अझै त्रिपाल र जस्ताको टहरामुनि बस्न बाध्य छन्। सरकारले दिएको राहतमा पनि राजनीति भएको गुनासो छ उनीहरूको। हाम्रो यहाँ चाहिँ यस्तो भूकम्प आइरहेछ, आखिर हामीलाई चाहिँ केही पनि अहिलेसम्म हेरेकै छैन हैन, हेरेकै थाहा भएन। अनि त्यहाँपछि पनि भोट माग्ने बेला चाहिँ नि हजुर हजुर गरेर नमस्ते गरेर आउनुहुन्छ, आउने बेला चाहिँ नि अनि हामीलाई यस्तो अब चिसोको जाडो महिनामा यस्तो टहरमा बसिराख्नु भएछ हामीहरू हैन, बसिरहेको छु। तर हामीलाई चाहिँ नि खोइ कसले पनि हेरेको होइन, अहिलेसम्म हेरिदिएको छैन। उनीहरूले चाहिँ नि माग्ने बेला मात्र हजुर हजुर भनेर हुँदैन, त्यो जितेर गएपछि पनि केही गर्नुपर्छ भनेको उनीहरूलाई चाहिँ गुनासो थियो हाम्रो। न खानलाई भयो, न बस्नलाई ठाउँ छ हैन, अहिले भइरहेछ। अनि त्यहाँपछि चाहिँ नि राहतकोमा चाहिँ नि धान चामल अलिअलि दिनुभयो, त्यो मान्छे हेरेर दियो, त्यो पनि खानलाई त्यति पुग्दैन। हामीलाई त केही पनि दिनु भएको छैन। घर पनि त्यहाँ भुइँचालो लाएर भत्किरहेछ। सबैले भन्छ तिमीहरू घर भत्केको छैन, के पाउँछ र के आउँछ र भन्नुभएको छ। खोइ सरकारले हामीले केही हेर्नु भएको छैन। यस्तो उस्तो केही दिनुभएकै छैन हामीलाई। सरकारले किन नहेर्नु भएको? माग्ने बेला भोट हामी यस्तो गर्छ उस्तो गर्छ भन्नुभएको छ हामीलाई चाहिँ। आखिर दिँदाखेरि उहाँहरू जित्नु भयो, हामीले केही सहयोग पाएकै छैन हामीले। अब त्यो त एकदमै दुःखको कुरा छ नि, के गर्नु। अब राति नै चिसो छ, बिहान उठाउनु त्यस्तो छ है, खानेकुरा त्यतिकै छ। अब उहाँ काम गर्न सक्नुहुन्न होइन, घरमा अब मेन गर्ने भने नि उहाँ नै हो, अनि बुवा नै हुनुहुन्छ हुन त, तर त्यही पनि अब घरमा ह्यान्डल गर्ने नि उहाँ नै हो होइन। अब उहाँ घाइते पर्नुभयो, अनि के गर्नु। अब मेरो पनि 3 वर्षको सानो एउटा छोरी छ, अहिले नर्सिङमा पढ्छ। अब काम गर्नु नसकेकोले अब घर चलाउन अलिक गाह्रो भइरहेछ। अब मेन भनेको त अब हाम्रो
बस्ने ठाउँ नै छैन होइन त्यो घर बनाउन सरेको हुन्छ कि जस्तो लाग्छ अब पछि आफूले खानेकुरा भनेको त अब घर भइसकेपछि हाम्रो बस्ने ठाउँ भइसकेपछि त अब बिस्तारै कमाएर खान नि सकिन्छ मेन त हामीले घर नै चाहेको छ अहिले चाहिँ कसो अब उसको धर्मबाट चाहिँ के दिनुहुन्छ कसो दिनुहुन्छ गरिब कुरोलाई कस गरी हुन्छ हुँदैन उसले विचार गर्नुपर्ने हामीलाई केही गर्दैन कसले के पनि दिएछ तर बुङमती पुनर्निर्माण समितिका संयोजक प्रेमभक्त महर्जनले प्रत्येक वडाको पीडितको तथ्याङ्क निकाली विभिन्न समिति बनाई राहत वितरण गरेको दावी गर्नुहुन्छ। त्यो आएका स्रोतहरूलाई चाहिँ हामीले चाहिँ मतलब एउटा ठाउँमा चाहिँ कलेक्सन गरेर छ त्यसपछि प्रत्येक प्रत्येक वडाबाट त्यहाँ प्रतिनिधि पनि हुन्छ प्रत्येक वडामा समानुपातिक ढङ्गबाट चाहिँ हामीसँग तथ्याङ्क अनि त्यो समितिले एउटा तथ्याङ्क निकाल्यो कसको घर कति अब परिवारमा को छ कहाँ बसेको छ उहाँहरूलाई कति दिने त्यो सबै तथ्याङ्कको आधारमा हामीले चाहिँ राहतहरू वितरण गऱ्यौँ र त्यसपछि करिब चाहिँ 10-15 दिन राहत वितरण गरिसकेपछि अब मान्छेहरू घर त छैन बस्नु पर्यो भन्ने हिसाबमा हामीले एउटा फेरि अर्को समिति त्योभन्दा पनि अर्को फर्दर चाहिँ मतलब अब अलिकति सोचका साथ अगाडि गयौँ हामीले अब अस्थायी टहरा बनाउनुपर्छ अस्थायी टहरा मात्र अब पुनर्निर्माणमा जानुपर्छ हामी घरहरू भत्किएको छ भन्ने हिसाबमा हामीले फेरि एउटा समिति चाहिँ मतलब बनायौँ जसमा अलिकति चाहिँ त्यहाँ कलेजका प्रोफेसरहरूदेखि लगायत त्यहाँका टेक्निकल सिभिल इन्जिनियरहरूदेखि लगायत टिचरहरूदेखि लगायत चाहिँ पोलिटिकल चाहिँ सङ्घ संस्थाहरू राखेर चाहिँ हामीले फेरि अर्को एउटा चाहिँ बृहत खालको एउटा समिति बनायौँ त्यो समितिको नाम हामीले अस्थायी टहरा तथा बुङमती पुनर्निर्माण समिति भनेर चाहिँ राख्यौँ र त्यो समितिले अनि पछि विभिन्न खालको सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गरेर चाहिँ डुप्लिकेसन नहुने हिसाबबाट चाहिँ अब त्यो विभिन्न संस्थासँग मिलेर चाहिँ अहिले अब ड्यानिस पिपुल्स एड्सको तर्फबाट चाहिँ हामीले 300 वटा चाहिँ यस्तै खालको यो तपाईँले देखिराख्नु भएको छ यो हरियो घर यो हामीले चाहिँ 300 वटा बनायौँ त्यसपछि लोकाजित नेपालको तर्फबाट 25 वटा अस्थायी टहराहरू बनायौँ र अहिले थुप्रै CIUDदेखि लगायत चाहिँ थुप्रै संस्थाहरूसँग चाहिँ मतलब हामीले त्यो खालको गरेर चाहिँ अहिले झन्डै 300-400 वटा जति चाहिँ हामीले चाहिँ अस्थायी टहराहरू बनाइसकेका छौँ। विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा 400 घर टहरा बनाइएको जानकारी दिँदै बुङमती कलात्मक ऐतिहासिक र पर्यटकहरूको आकर्षित गर्ने स्थलको रूपमा रहेकोले मौलिक बस्ती बसाउन राज्यको दायित्व भएको बताउँछन्। बुङमती भनेको अझ कलात्मक हैन त भनौँ न एउटा पर्यटकीय हिसाबले चाहिँ राम्रो ठाउँ हो त्यसका चाहिँ हामीले अहिले हामी डिस्कसन के गरिरहेका छौँ त भन्दाखेरि अब घरहरू जो चाहिँ मतलब एकदम कोर एरिया छ बुङमतीको कोर एरियामा एउटै मोडेलमा एउटै मौलिकतामा चाहिँ हामीले घर बनाउनु पर्यो जसको 3 तला छ भने सबैको 3 तला झ्यालमा पनि मौलिकता आउनु पर्यो र त्यसकारण चाहिँ त्यसपछि हाम्रो पर्यटकहरूलाई चाहिँ मतलब हामी आकर्षित गर्न सक्छौँ। गर्मी र वर्षा जेनतेन गुजारेका भूकम्प पीडितहरू पुसको जाडो बढेसँगै चिसोमा बस्दा बिरामी पर्ने गरेको बताउँछन्। बच्चा वृद्धहरूको अवस्था झनै बिजोग भएको छ। पानीको पनि समस्या छ त्यस बस्तीमा। अब यहाँ चाहिँ एकदम चिसो छ अब बच्चाहरूको लागि चाहिँ एकदम चिसो छ अब तातो कपडाहरू पनि केही पनि छैन अब समस्याहरू धेरै छ खोइ सरकारले अहिलेसम्म पनि केही सहयोग गरेको छैन हैन हामीलाई अब के गर्नु यहाँ अब पानीको पनि एकदम समस्या छ पानी पनि छैन अब खानको लागि पनि धेरै समस्या भइरहेछ अब यहाँ पनि यस्तो भाडा अरूको जग्गामा भाडामा बसिराखेको हो यो अब यो चाहिँ खास हो भने चाहिँ मनिषा कोइरालाले बनाइदिएको हो हैन अब म बनाइदिएको मान्छेले त राम्रै गर्नुभयो तर यहाँ पानीको चाहिँ एकदम दुःख छ हैन अब यही हो चिसो छ धेरै बस्नलाई एकदम गाह्रो भइरहेछ अब सरकारले केही सहयोग गरे त हुन्छ होला। कतिको घर चर्किएर बस्न नमिल्ने भई उनीहरू पनि जस्ताको टहरामा छन्। खासमा यस्तै संकटको बेला सरकार चाहिने हो तर सरकार खोइ जुन देशमा गरिब निर्धनले केही पाउँदैनन् त्यहाँ सरकार छ भनेर कसरी मान्ने। दर्शकवृन्द कार्यक्रम जारी छ तर अबको समय हो हाम्रो डायमन्ड स्पोन्सरहरूलाई सम्झने। गर्नु अझै धेरै हामीले अशोक श्रेष्ठ एक्स प्रेसिडेन्ट NRN UK गोर्खा भूपुहरूको आवाज समान अधिकार समान पेन्सन संयुक्त गोर्खा सत्याग्रह संघर्ष समिति UK लड्नेछौँ हामी निरन्तर। कार्यक्रम मिशन बिल नेपालमा यहाँलाई पुनः स्वागत छ। अहिले तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ गोर्खा च्यानलमा र दर्शकवृन्द अब भने हामी चाबहिल स्थित चुच्चे पार्टीको चौरमा त्रिपाल मुनि यो चिसोमा कसरी बसिरहेका छन् त भूकम्प पीडितहरू। हेरौं यो रिपोर्ट। यी चाबहिल स्थित चुच्चे पार्टीको चौरमा खुल्ला आकाश मुनि त्रिपालमा बसेका भूकम्प पीडितहरू हुन्। विनाशकारी भूकम्प गएको 9 महिना बित्दासम्म पनि यी भूकम्प पीडितहरूले न छत पाए न त राहत नै।
गर्मी वर्षात जेनतेन बित्यो तर मुटु छुने चिसोले त मार्छ कि क्या हो भन्दैछन् यहाँका पीडितहरू। मानसिक र शारीरिक रूपमा कमजोर यी भूकम्प पीडितहरूलाई कठ्याङ्ग्रिदो चिसोमा खुला आकाशमा रात बिताउनु पर्दा अनगिन्ती संकट आइलागेका छन्। कतिपय बिरामी परेका छन् भने कति विभिन्न प्रकारका रोगका जोखिममा रहेका छन्। पुस महिनाको जाडोले निकै सताएको छ। त्रिपालको चिसोमा रातभर शीत परेर सुत्नै नसकेको गुनासो गर्छन् उनीहरू। आगो बालेर रात कटाउनु पर्ने बाध्यता छ उनीहरूलाई। भूकम्पका कारण पीडितको सामाजिक सुरक्षा, महिला हिंसा, बालबालिका विरुद्ध विभिन्न प्रकारका शोषण, राहत तथा क्षतिपूर्ति वितरणमा अनियमितताको साथै सुत्केरी तथा गर्भवती महिलाको मानव अधिकार उपभोगमा विभिन्न प्रकारका समस्याहरू उत्पन्न भएका छन्। त्यसैगरी गरिरहेको पेशा, व्यवसाय वा रोजगारी गुम्ने, आफू बसिरहेको थातथलो छाडेर अन्यत्र विस्थापित हुनुपर्ने, भएको जग्गा जमिनको विनाशका कारण भूमिहीन बस्नुपर्ने जस्ता कैयौं समस्या पनि उनीहरूमाथि थपिएका छन्। भूकम्प गएको करिब 9 महिना पुग्न लाग्दा समेत पीडितहरूको पीडा ज्यूका त्यों छ। अझै पनि यस्ता लाखौं भूकम्प पीडित खुला आकाशमुनि सामान्य त्रिपालको सहारामा बस्न बाध्य भएका छन्। लत्ता कपडाका अभावमा पीडितहरूको परिवार यो जाडो मौसममा जीवन धान्न मुस्किल भएको छ। त्यसमाथि पनि भारतले लगाएको अघोषित नाकाबन्दीका कारण सिर्जित मानवीय सङ्कटसँगै भूकम्प पीडितको जनजीवनमा झनै असर पुगेको छ। खाद्यान्नको अभावमा भोकभोकै समय कटाउन उनीहरू बाध्य छन्। औषधिका अभावमा सामान्य रुगा खोकीको समेत उपचार हुन सकेको छैन भन्ने जटिल रोगहरूको त कुरै भएन। पीडित बालबालिकाको आहार, पोषण र स्वास्थ्यको समुचित प्रबन्ध गरी उनीहरूको शिक्षाको अधिकार सुनिश्चित गर्नु राज्यको दायित्व हो। उनीहरू न्यानो कपडाका अभावमा बढ्दै गएको जाडोमा समेत कठ्याङ्ग्रिएर विद्यालय जान बाध्य छन्। यसले उनीहरूको स्वास्थ्य र शिक्षा दुवैमा गम्भीर असर पुग्ने भएकोले सरकारले यथाशीघ्र पीडित बालबालिकाका लागि न्यानो कपडा बन्दोबस्त गर्न अत्यावश्यक छ। पुनर्निर्माण प्राधिकरण गठनमा भएको ढिलाइले गर्दा पुनर्निर्माणका काम ठप्प हुँदा समेत पीडितको दैनिकीमा थप सकसपूर्ण भएको हो। अझैसम्म पनि सयौंले भूकम्प पीडित परिचय पत्र एवं सरकारले क्षतिपूर्ति बापत उपलब्ध गराएको 15,000 रुपैयाँ प्राप्त गर्न सकेका छैनन्। विशेष गरी सरकारद्वारा भूकम्प पीडितको तथ्याङ्क संकलन गर्न खटिएको प्राविधिक टोलीले यथार्थपरक तथ्याङ्क र पीडितहरूको सूची नबनाएको पीडितहरूको गुनासो छ। अर्कोतर्फ राजनीतिक दलबीच स्थानीय स्तरमा हुने वाद विवाद, किचलो र पीडितको सूचीमा आफ्नो मान्छे पर्नुपर्ने भन्ने गलत मनसायका कारण वास्तविक भूकम्प पीडितहरू यस्ता चुनौतीका कारण मर्कामा परेको पीडितहरूले दुखेसो गरेका छन्। भूकम्प पीडितका लागि सरकारले 15 अर्ब 40 करोड रुपैयाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषका नामबाट खर्चिसकेको छ। यसको साथै निजी क्षेत्र र गैर सरकारी संस्थाले पनि ठूलो मात्रामा नगद र साधन स्रोत उपलब्ध गराएको बताउँदै आएका छन्। दात्री राष्ट्रहरूबाट प्राप्त भएको राहत सहयोग दलीय मिलेमतोमा बालुवामा पानी हाले झैं बनाइएको छ। तर भूकम्प पीडितको अवस्था उस्तै दयनीय छ। गर्मी वर्षा सकिएर मध्य हिउँद आउन लाग्दा समेत पीडिततिर सरकारको ध्यान पुगेको देखिँदैन। फाटिसकेका र पाल परेका त्रिपालका अस्थायी शिविरमा उनीहरूले जाडोका दिनहरू बिताइरहेका छन्। पुसको जाडो सुरु भइसक्दा पनि पीडितले सरकारले न्यानो कपडा किन्न दिने भनेको 10,000 रुपैयाँ राहत पाउन सकेका छैनन्। नगद पाए पनि बजारमा कपडा नपाउने चिन्तामा छन् भूकम्प पीडितहरू। सरकारी निकायहरूले समयमै पुनर्निर्माण प्राधिकरण नबन्नुलाई दोष देखाउँदै आफ्ना कमजोरी ढाकछोप गर्दै आएका छन्। सरकारले सहयोगलाई व्यवस्थित गर्न नसक्दा राहत कार्यक्रम प्रभावहीन देखिएको छ। पालो भएको छ अब हाम्रो गोल्डन स्पोन्सरहरूलाई सम्झने। Your building counts. YBC Cleaning Service Aldershot. The gorgeous traditional Indian dish, Everest Lounge. Fine Indian food, Holy Cow. The real taste of India. Nepali Khana, Nepali Gaurav, Monty's Nepalese Cuisine, West Ealing, London. तमु संस्कृति, तमु परम्परा, गर्व गर्छौं हामी तमुदी UK. हामी गर्व गर्छौं हाम्रो कला, हाम्रो संस्कृति, तामाङ समाज UK. Home to authentic Nepalese and Indian cuisine, the Momo House, Alpatan. बहादुरहरूको बहादुरी, गोर्खा सेक्युरिटी सर्भिसेस. हामीलाई माया छ हाम्रो गाउँको, तेह्रथुम समाज UK. पावरिङ योर निड्स, जी एनर्जी, आफ्नै भाषामा सेवा लियो. पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित ग्यास र बिजुलीको लागि कम्प्लिट लिगल सोल्युसन, स्याम सोलिसिटर.
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू मलाई थाहा छ व्यक्तिगत रूपमा र विभिन्न सामाजिक सङ्घ संस्थाहरूले नेपाल हाम्रो देश विपत्तिमा परेको अवस्थामा तपाईहरू आर्थिक सङ्कलन गरिराख्नु भएको छ। त्यो आर्थिक सङ्कलन तपाईँ आफै गएर नेपालमा केही गर्न खोज्नुभयो, केही गर्नुभयो भनेदेखि त्यसको परिणाम नगण्य हुन सक्छ। त्यसैले म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामी सबै मिलेर एकबद्ध भएर काम गरौँ, नेपालमा केही गरौँ। त्यो सङ्कलन गरेको अर्थले त्यसको परिणाम धेरै ठुलो हुनेछ, धेरै विशाल हुनेछ, त्यो देखिने हुनेछ, त्यो इम्प्याक्टेबल हुनेछ। त्यसबाट हामी गर्व गर्नेछौँ र हामी चाहिँ हाम्रो देश विपत्तिमा परेको देशलाई केही सहयोग गर्न सकेर हामी धेरै गर्व गर्नेछौँ। हाम्रो देशले हामीबाट ठुलो आशा लिएको छ, त्यो आशा हामीले केही मात्रामा पुरा गर्न सक्नेछौँ। हामी नेपाली, हाम्रो नेपाल। समृद्ध नेपालको लागि एनआरएन का साथ गोर्खा च्यानल। कार्यक्रम मिशन बिल नेपालमा यहाँलाई पुनः स्वागत छ। अब हामी भूकम्प प्रभावित 14 जिल्लामा पीडितले 10,000 रुपैयाँका दरले न्यानो राहत पाउने बारे रिपोर्ट देखाउँदैछौँ। भूकम्प पीडितहरूलाई जाडो छल्नका लागि घोषणा गरिएको न्यानो राहतको प्याकेज भूकम्प प्रभावित जिल्लामा प्राथमिकताका अनुसार वितरण हुन थालेको छ। भूकम्प प्रभावित 14 जिल्लाका पीडितले 10,000 रुपैयाँका दरले न्यानो राहत पाउने भएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले रसुवाको लाङटाङका पीडितहरूलाई वितरण गरेर सुरु भएको न्यानो राहत भूकम्प अति प्रभावित 14 जिल्लाका चिसो बढी हुने गाउँहरूबाट वितरण थालिएको हो। पीडितहरूलाई न्यानो कम्बल लगायतका सामान किन्नका लागि 10,000 रुपैयाँ दिने घोषणा अनुरूप करिब 25 अर्ब रुपैयाँ स्थानीय विकास मन्त्रालय मार्फत निकासा भएको छ। सबैभन्दा बढी 80 करोड रुपैयाँ धादिङका पीडितका लागि निकासा भएको छ भने सबैभन्दा कम मकवानपुरमा 6 करोड रुपैयाँ निकासा भएको छ। सिन्धुपाल्चोक भूकम्पबाट सबैभन्दा धेरै क्षति भएको जिल्ला हो, जसमा 70 करोड निकासा भएको छ। न्यानो राहत पाउनका लागि यसअघि 15,000 राहत पाएको र पूर्ण रूपमा घर क्षति भएको हुनुपर्नेछ। सरकारले हिमाली क्षेत्रका पीडितका लागि पहिलो प्राथमिकता दिएर रकम वितरण गर्न जिल्ला प्रशासनलाई निर्देशन दिइसकेको छ। रेडक्रसले 10,000 नगद र सहयोग गरेको ठाउँमा भने सरकारी पैसा वितरण नहुने सरकारले जनाएको छ। न्यानो राहत हात पार्नका लागि नयाँ पीडितहरू खडा हुन थालेकोले पुरानो परिचय पत्रका आधारमा मात्रै रकम वितरण गर्ने जनाइएको छ। कतिपय जिल्लामा भने वास्तविक छुटेका पीडितलाई पनि वितरण गर्ने संयन्त्र बनाइएको स्थानीय प्रशासनले जनाएको छ। न्यानो राहतको रकम सबै जिल्लामा पुगिसकेको सरकारको भनाइ छ। दर्शकबिन कार्यक्रम जारी नै छ, तर अबको समय हो हाम्रो सिल्भर स्पोन्सरहरूलाई सम्झने। नेपाली गर्व गोर्खा प्यालेस नेपाली रेस्टुरेन्ट, सिम्पल सेक्योर मनी ट्रान्सफर एभरेस्ट मनी ट्रान्सफर युके, हाम्रो भाषा हाम्रो संस्कृति तमु समाज युके, साउना क्याफे एन्ड रेस्टुरेन्ट फोक्सटन, गर्छौँ हामी सबैको सेवा, सेवा नै हाम्रो लक्ष्य, नर्सिङ एसोसिएसन युके, माया छ मेरो राष्ट्रको रोशन सापकोटा, अब बनाउनु छ देश आफ्नै पौरखले, गेम गुरुङ उपाध्यक्ष तमुदी युके, हाम्रो संस्कृति हाम्रो गौरव किरात याक्थुम चुम्लुङ साउथ वेस्ट लन्डन शाखा, हामी हो एक हाम्रो एकता हेलिङटन गोर्खा नेप्लिज कम्युनिटी, रहन्छ निरन्तर देशको माया महेन्द्र कडेल प्रेसिडेन्ट एनआरएन युके, रियल ड्रिम एजुकेसन कन्सल्टेन्सी सर्भिस लन्डन युके, नेपाली खाना नेपाली स्वाद आफ्नैपन आफ्नै खाना एभरेस्ट क्यास एन्ड क्यारी हामसार, नाचौँ गाउँ रमाउँ निर्माया रोदिगर अल्डरसट युके, अ ट्रु सेन्स एन्ड डिलाइट अफ नेपालीज कल्चर एन्ड ट्रेडिसन गोर्खा इभेन्ट प्लानर युके, नेपालीहरूको पहिलो संगठन एटी एसोसिएसन युके, नमस्ते ट्राभल एन्ड टुर्स सधैँ विश्वासको प्रतीक, हामी गर्छौँ गरिरहन्छौँ हामीलाई माया छ, 4 भन्जाङ तमु समाज युके, सधैँ राम्रो दरभावका लागि गोर्खा एजेन्सी लिमिटेड प्लम स्टेट युके, आफ्नोपन आफ्नै स्वाद गोर्खा सेफ न्युबरी, तपाईँको हिसाब किताब हाम्रो जिम्मेवारी अस्मिता एन्ड एसोसिएट्स, चार्टर सर्टिफाइड एकाउन्टेन्ट्स जिएनएस एसोसिएट्स, हाम्रो कपिल वस्तु हाम्रो गौरव कपिल वस्तु समाज युके, लभ एनिमल्स इट भेजिटेबल्स क्रिस फुड।
हरेक हप्ता ठिक यसै बेला प्रस्तुत हुने यो कार्यक्रम मिसन बिल नेपाल तपाईँले अहिले हेरिरहनु भएको छ गोर्खा च्यानलमा र कार्यक्रम मिसन बिल नेपालमा म यहाँलाई पुनः स्वागत गर्दछु र अब भने भूकम्पबाट पीडित नेपाली जनताहरू 5 महिने लामो तराई मधेस बन्द र भारतको अघोषित नाकाबन्दीको मारमा परेका बारेमा हामी यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाली जनताले जनताकै प्रतिनिधिले लेखेको संविधान पाउने सपना पूरा भएको उपलक्ष्यमा उत्सव मनाउने क्रम नसक्दै संविधानका बुँदाहरूमा असहमति र असन्तुष्टि जनाउँदै तराई मधेसमा आन्दोलन सुरु भयो। लगभग 5 महिनादेखि जारी आन्दोलन र त्यो आन्दोलनलाई समर्थन गर्दै भारतले गरेको नाकाबन्दीले गर्दा नेपाली जनताले नयाँ संविधान पाएको खुसियाली उत्सव त मनाउन पाएनन् नै, उनीहरूको आशा पनि क्रमशः निराशामा बदलियो। समस्याको निकास खोज्ने र नाकाबन्दी खुलाउने कार्यमा सरकारको गम्भीर सक्रियता नदेखिँदा जनताले एकपछि अर्को समस्याको सामना गर्नुपर्ने परिस्थिति सृजना भयो र जनताले वर्तमान सरकार र जारी संविधानबाट पनि केही होला भन्ने आशा समेत गर्न छोडिसके। आन्दोलन र नाकाबन्दीका कारण सृजित अनेकौं समस्याले गर्दा संविधानप्रति नै जनतामा वितृष्णा पैदा गरेको छ। अनि आन्दोलन र नाकाबन्दीको मौका छोपेर समाजमा अराजकता सृजना गर्ने र अर्थतन्त्रमा लुट मचाउने काम पनि सँगसँगै भइरहेको छ। आन्दोलनका नाउँमा तराईमा जारी हिंसक र अराजक गतिविधिले जनजीवन असहज, असुरक्षित र अस्तव्यस्त बन्न पुगेको छ। इन्धन, औषधि र खाद्यान्न जस्ता अत्यावश्यक वस्तुको अभावले बजारमा महँगी त बढेको छ नै, संकटकै अवस्थामा मौलाएको कालो बजारीले सर्वसाधारणको क्रय शक्तिमाथि नै असर परेको छ। यस्तो विषम परिस्थितिमा सकारात्मक निकासको लागि सरकार गम्भीरतापूर्वक प्रस्तुत हुनुपर्ने हो। आन्दोलनका नाउँमा दिनहुँ हिंसात्मक घटना दोहोरिरहेका छन्। आन्दोलनका कारण सर्वसाधारण बिना कारण प्रताडित भई आफ्नो दैनिकी पनि भयभीत वातावरणमा चलाइरहेका छन्। बिरामी बोकेका एम्बुलेन्सहरूमा आक्रमण, मान्छेलाई जिउँदै जलाइने अति क्रूरतम कार्य पनि भएको छ। औषधि बोकेको गाडीमा आगजनी पनि भएकै छ। यस्ता अपराधिक घटनाहरू भइरहँदा पनि सरकारले विद्यमान कानुनी संयन्त्रलाई परिचालन गरी शान्ति सुरक्षाको प्रत्याभूति दिन नसक्नु सरकारको कमजोरीकै रूपमा देखिएको छ। तराई मधेसमा आन्दोलन जारी छ, नाकाबन्दी पनि जारी नै छ। तर काठमाडौँका सडकमा गुड्ने गाडी र कार्यालय समयमा हुने ट्राफिक जामले अब यो देशमा आन्दोलन र नाकाबन्दी छैन भन्ने झल्को दिएको छ। परिस्थिति सामान्य भइसकेको जस्तो देखिन्छ, तर वास्तविकता चाहिँ त्यस्तो होइन। नाकाबन्दीका कारण भारतबाट नियमित इन्धन आपूर्ति नभए तापनि कालो बजारीबाट प्रशस्तै इन्धन काठमाडौँ लगायत देशभरिका शहरमा पुगेको छ। हुने र सक्नेहरूले 5 गुणासम्म बढी मूल्य तिरेर पनि इन्धनको उपभोग गरिरहेकै छन्। मर्कामा पर्ने त उही नहुने र नसक्ने मात्रै हुन्। यस्तो अवस्थामा बजार अनुगमन र कालो बजारी नियन्त्रण गर्ने जिम्मेवारी बोकेका सरकारी संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गर्न सके मात्रै सर्वसाधारणले राहत महसुस गर्न पाउँछन्। सर्वसाधारण जनताको सेवाका लागि स्थापित सार्वजनिक संस्थानका जिम्मेवार पदाधिकारी नै कालो बजारीमा संलग्न भएका प्रमाणहरू भए पनि कारबाही नगरेर सरकारले खुट्टा कमाएको आरोप सर्वसाधारणहरूले लगाइरहेका छन्। जनताको सरकार हो भने सरकारले यो कुराको ख्याल गर्नुपर्छ। जनताले तिरेको करबाट सेवा र सुविधा उपभोग गर्ने जिम्मेवार पदाधिकारीलाई जनताप्रति उत्तरदायी बनाउनै पर्छ। सर्वसाधारण नेपाली जनताहरू आधा सिलिन्डर ग्यासका लागि महिनौदेखि तडपिरहेका छन्। 4-5 लिटर पेट्रोलका लागि लाइनमा राख्न भन्दै हजारौं मूल्यको साधन सडकमा बेवारिस छाड्न विवश छन्। दैनिक कामकाज छोडेर ग्यास, पेट्रोल र मट्टी तेलको खोजीमा धाउन बाध्य छन् जनताहरू। इन्धन अभावको नाउँमा सवारी साधन नपाएर आकस्मिक उपचारको आवश्यक पर्ने बिरामीहरूले अकाल मृत्युवरण गर्न बाध्य छन्। देशको आर्थिक क्रियाकलाप ठप्प हुँदा लाखौं मानिसहरू कामविहीन भएका छन्। कामै नपाएपछि दैनिक आम्दानीले गुजारा गर्नेहरू भोकै बस्न पनि बाध्य छन्। सृजनात्मक र रचनात्मक कार्यका लागि खर्चनु पर्ने अमूल्य विचार र समय ग्यास र पेट्रोलको खोजमा खेर गइरहेको छ। सर्वसाधारण जनताको सृजनात्मक कार्यमा पनि नकारात्मक सोच र आक्रोशले ठाउँ लिइसकेको छ। जताततै अभावै अभाव छ। अभाव झेल्नेहरूको दिमागमा तनाव छ, तर जसरी पनि बाँच्नै पर्ने दबाव पनि छ उनीहरूलाई। सरकार निरीह र निरुपाय बनिदिँदा जनतामा निराशा छाएको छ।
अहिले राजनैतिक दलका शीर्ष नेताहरूको दोधारे कुरा र सरकारी कार्यशैलीमा देखिएको अकर्मण्यताले गर्दा न आन्दोलन रोकिने लक्षण देखिएको छ न त आन्दोलनकारीहरू नै संयमित र जिम्मेवार रूपमा प्रस्तुत हुन सकेका छन्। आन्दोलनकारीको मागमा सरकार गम्भीर नभएको भन्ने आरोपलाई पनि सरकारले गलत साबित गर्न सकेको छैन भने नाकाबन्दीको विषयलाई पनि गम्भीरतापूर्वक सम्बोधन गर्न सकेको छैन। नाकाबन्दी लम्बिनु नेपालको कूटनीतिक असफलता हो भनेर विज्ञहरूले पनि भनिसकेका छन्। त्यसैले अब कूटनीतिक कुशलता र सक्षमता प्रदर्शन गर्दै जारी तराई मधेस आन्दोलन र भारतीय नाकाबन्दीको अन्त्यका लागि सरकार गम्भीर रूपमा लाग्नै पर्छ। दर्शकवृन्द, आजको यो प्रस्तुतिमा हामीले ललितपुरको कार्यविनायक नगरपालिकाको मच्छिन्द्र बहाल टोल बुङमतीका भूकम्प पीडित बारे देखायौं। त्यस्तै गरी चाबहिलको चुच्चेपाटी स्थित चौरमा बसिरहेका भूकम्प पीडितहरू यो कठ्याङ्ग्रिने रातमा कसरी दिन बिताइरहेका छन्, रात बिताइरहेका छन्, त्यसबारे पनि हामीले रिपोर्ट प्रस्तुत गर्यौं भने त्यसैगरी सरकारले भूकम्प पीडितहरूका लागि ल्याएको 10,000 रुपैयाँको न्यानो राहत र अन्त्यमा 5 महिने लामो तराई मधेस बन्द र भारतीय अघोषित नाकाबन्दीले सर्वसाधारण नेपालीहरूको जीवनमा पारेको असरबारे रिपोर्टहरू प्रस्तुत गर्यौं। त्यस्तै भूकम्पले नेपाल र नेपालीलाई पारेको प्रभाव, असर र पीडितहरूको जीवन स्तरका बारेमा जानकारी यस कार्यक्रम मार्फत हामी दिनै रहनेछौँ आउँदा अङ्कहरूमा। आजलाई भने म बिमला लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।